यहाँहरूलाई इतिहास सम्बन्धी सत्य तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आज मैले नेपाल राष्ट्र निर्माता पृथ्वीनारायण शाहको बारेमा एक कार्यक्रम लिएर आएको छु। पृथ्वीनारायण शाहले थालनी गरेको राज्य एकीकरणको दौरानमा विभिन्न प्रकारका समस्याहरू रहेका थिए। ती समस्याहरूलाई उनले कसरी प्राथमिकताको आधारमा समाधान गर्दै अघि बढे, यो विषय साह्रै मननीय छ। आजको जस्तो शिक्षाको सुविधा नभएको समयमा पनि पृथ्वीनारायण शाहमा यो ऐतिहासिक विचारको जन्म कसरी भयो? उनी युद्धमा मात्र होइन, राज्य सञ्चालनमा पनि उत्तिकै योग्य थिए भन्ने कुरा सर्वविदित छ। यसरी एक प्रतिभावान राजा बन्न कसरी सक्षम भए? यी यस्ता थुप्रै प्रश्नहरू छन् जसको उत्तर खोज्न अनिवार्य भइसकेको छ। हो, आज यसैको कडीको रूपमा यो विशेष कार्यक्रम तयार गरिएको छ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विक्रम सम्वत 1779 पौष 27 गतेको दिन गोर्खाका राजा नरभूपालका माइली रानी कौशल्यावतीको कोखबाट पृथ्वीनारायण शाहको जन्म भयो। पृथ्वीनारायण शाहको जन्मको सन्दर्भमा पनि एउटा रमाइलो प्रसङ्ग छ। यसबारे केही कुरा गरौँ है त। राजा नरभूपाल शाहको माइली रानी कौशल्यावतीको भन्दा साइली रानी बुद्धिमतीको गर्भ 2 महिना पहिल्यै बसेको थियो। साइली रानी बुद्धिमतीले 9 महिना पुगेपछि छोरा बृन्दकेशरलाई जन्म दिइन्। तर अचम्मको कुरा के भयो भने माइली रानी कौशल्यावतीको तर्फबाट 7 महिनामा नै पृथ्वीनारायण शाहको जन्म भयो। यो भन्दा रमाइलो प्रसङ्ग के बन्न गयो भने पृथ्वीनारायण शाहको जन्म भएको 15 घडीपछि मात्र बृन्दकेशरको जन्म भयो। अब राज परिवारमा युवराज को हुने भन्ने कुरामा विवाद भयो। एक थरी दरबारिया भारदरहरू गर्वको हिसाबमा पृथ्वीनारायण शाहभन्दा बृन्दकेशर शाह जेठा भएकाले उनीलाई नै युवराज घोषणा गर्नुपर्दछ भन्ने तर्क राख्दथे भने अर्का थरी भारदरहरू जन्मको हिसाबले पृथ्वीनारायण शाह नै जेठा भएकाले उनी नै युवराज हुनुपर्दछ भन्ने तर्क प्रस्तुत गर्दथे। यस प्रकार राज परिवारमा यसले ठुलो दुविधा निम्ताएको थियो, तर निर्णय गर्न भने सकिरहेका थिएनन्। तर पछि साइली रानीका तर्फबाट जन्मिएका बृन्दकेशरको असामयिक निधन भएपछि भने गोर्खाका युवराज कसलाई बनाउने भन्ने विवाद नै समाप्त भएको थियो। पृथ्वीनारायण शाहको 11 वर्षको उमेर हुँदा धादिङमा व्रतबन्ध भयो भने 14 वर्षको हुँदा 12 वर्षकी मकवानपुरे राजा हेमकर्णसेनकी छोरी इन्द्रकुमारीसँग मकवानपुरमा नै उनको विवाह भयो। तर मकवानपुरको रीत अनुसार पृथ्वीनारायण शाहले दुलहीलाई नलिई गोर्खा फर्किनु पर्यो। पछि विक्रम सम्वत 1797 गोरखपुरमा ठकुरी दयाराम सिंहकी छोरी नरेन्द्र लक्ष्मीसँग भने पृथ्वीनारायण शाहको दोस्रो विवाह सम्पन्न भयो। राजा नरभूपाल शाहले गोर्खा राज्यको सिमाना विस्तार गर्नको लागि अनेक दाउपेच सोचिरहेका हुन्थे। यसै सिलसिलामा विक्रम सम्वत 1794 राजा नरभूपाल शाहले जयन्त राणाको नेतृत्वमा नुवाकोट विजय गर्न भनी पठाए। तर जयन्त राणा मगरकै प्रतिद्वन्दी अर्थात् अर्का सेनाका कमान्डर महेश्वर पन्तले राजालाई जयन्तको विरुद्धमा कुरा लगाए। राजा नरभूपाल शाहले महेश्वर पन्तलाई विश्वास गरी जयन्त राणालाई पदच्युत गरिदिएका कारण गोर्खाले नुवाकोटसँग नराम्रो हार बेहोर्नु पर्यो। यो हारबाट राजा नरभूपाल शाहले धेरै मानसिक दबाव सहनु पर्यो।
यसकारण राजा नरभूपाल शाह राजकाजबाट अवकाश लिएर पूजापाठतिर लागे। यो समय गोर्खा राज्यको लागि अति नै संवेदनशील समय थियो। तर पनि जेठी महारानी चन्द्र प्रभावतीले धेरै सन्तुलितपूर्वक राज्य सञ्चालन गर्नको साथै युवराज पृथ्वीनारायण शाहलाई राज्य सम्बन्धी विशेष शिक्षाहरू दिँदै गइन्। सो समयमा पनि अन्य राज्यका युवराजहरू भोगविलास एवं आमोद प्रमोदका साथ मस्त तरिकाले दिनहरू बिताइरहेका हुन्थे भने गोर्खाका महारानी चन्द्र प्रभावतीले भने पृथ्वीनारायण शाहलाई सानैदेखि योदेखि टाढा राख्दै नैतिक शिक्षाद्वारा साहसी, लगनशील, परिश्रमी र क्षमतावान बनाउनतिर लागिन्। राजा नरभूपाल शाहको विक्रम सम्वत 1799 मृत्यु भएपछि उनका छोरा पृथ्वीनारायण शाह गोर्खाको राजगद्दीमा बसेका थिए। उनी सानैदेखि लडाकु स्वभावका थिए। आफ्नो देश सानो र निर्बल भएको र उनलाई अन्य राज्यहरूले हेप्ने गरेकोमा ज्यादै क्षुब्ध बनेका थिए। उनलाई जसरी भए पनि आफ्नो राज्यको विस्तार गर्नु थियो। यसरी साना साना राज्यहरू भएमा कुनै पनि समयमा अन्य शक्तिशाली राज्यहरूको अधीनमा पर्न सक्ने भएले एक विशाल र शक्तिशाली राज्य बनाउन उनले लक्ष्य लिएका थिए। यसरी टुक्रिएर रहेको राज्यलाई कूटनीतिक तौरबाट अथवा सैनिक बलबाट एकत्रित बनाउने योजना बुन्न थाले। त्यसैले राजा भएको केही वर्षपछि नै विशाल राज्यको परिकल्पना स्वरूप एउटा पहिलो कदम चाल्न तत्पर भए। आफ्नो बुबाको पालामा नुवाकोटसँग भएको युद्धमा गोर्खालीको हार भएको सम्झेर केही हात हतियार र सेनाहरू जम्मा गरेर विक्रम सम्वत 1800 नुवाकोटमाथि पुनः आक्रमण गरे। तर यस युद्धमा पनि गोर्खालीको नराम्ररी हार भयो। यसरी लगातार दोस्रो पल्ट पनि हार खानु परेकोमा पृथ्वीनारायण शाह बडो चिन्तित भए। उनी आफ्नो हारका कारण खोतल्नतिर लागे। उनले विशेष गरी 4 प्रमुख कारणहरू रहेको निष्कर्ष निकाले। पहिलोमा आफ्नो सेनाहरूमा नयाँ हात हतियार नभई पुराना हतियारहरूमा नै भर पर्नु। दोस्रो, नयाँ र जोसिला सेनाहरूको भर्ना नहुनु। तेस्रो, 2 जना सेनापतिहरू हुनु। चौथो, गोर्खाली सेनामा भय र पराजयको मानसिकता हुनु। नुवाकोटसँगको हारबाट पृथ्वीनारायण शाहले सर्वप्रथम सैनिक बललाई शक्तिशाली बनाउनु पर्दछ भन्ने शिक्षा लिए। सैनिकहरूलाई सक्षम बनाउन सर्वप्रथम युद्ध सामग्री तथा हात हतियारहरूको आवश्यक पर्दछ भन्ने ठानी सैनिकहरूको लागि हात हतियार लिन भारत स्थित बनारस क्षेत्रको यात्रा गर्ने विचार गरे। त्यस यात्राको लागि गोर्खा दरबारमा भारदारी सभा बोलाए। आफू बनारस गएको बखत राज्यको व्यवस्था मिलाउने र दैनिक कामकाज सञ्चालन गर्ने जिम्मा काजी कालु पाण्डेलाई दिए। यहाँनिर एउटा मनन गर्नुपर्ने कुरा के छ भने पृथ्वीनारायण शाह किन आफै बनारस जान तम्सिए, अरूलाई किन त्यहाँ पठाउन तयार भएनन्? यसबारे विभिन्न इतिहासकारहरूको भिन्न भिन्न तर्क रहे तापनि एउटा प्रमुख कारणमा भने सहमत भएका छन्। पृथ्वीनारायण शाह भारत स्थित बनारसमा केवल सैनिकहरूको लागि हात हतियार मात्र लिने उद्देश्यले गएका होइनन्। यस बाहेक पनि उनको अन्य विशेष कारणहरू थिए जसले उनी त्यहाँ स्वयं जान प्रेरित गरेको थियो। बनारस जाने घोषणा गर्नुभन्दा पहिले नै उनले आर्थिक तथा मानसिक तयारी गरिसकेका थिए। यात्राको क्रममा भारतीय राज्य रजौटाहरूको बारेमा आफ्नै आँखाले जानकारी प्राप्त गर्नु पनि उनको अर्को विशेष कारण थियो। पृथ्वीनारायण शाहको काशी यात्राको क्रममा नै जाजरकोटे राजा हरि शाहसँग पनि भेट भयो। उनले त्यहाँ जाजरकोटको राजासँग आआफ्नो राज्य विस्तार गर्दा एकले अर्कोलाई सहयोग गर्ने र एक अर्काप्रति कुभोलो नचिताउने भनी धर्म सन्धि गरेका थिए। त्यसै गरी प्युठानका राजा माणिक्य चन्द, सल्यानका राजा श्रीकृष्ण शाह, डोटीका राजा पहाडी शाही लगायत काशीका विभिन्न राज्यका राजाहरूसँग पनि छलफल र वार्ता सम्पन्न गरे। यसबाट विभिन्न राज्यहरू तथा राज्यहरूको कूटनीति तथा क्षमताको राम्ररी जानकारी प्राप्त गरी गोर्खा राज्यलाई कसरी सबल र शक्तिशाली बनाउन सकिन्छ भन्ने राम्रो शिक्षा लिएको मान्न सकिन्छ। यो भ्रमणले पृथ्वीनारायण शाहको नुवाकोट मात्र होइन मल्ल शासित उपत्यकाका राज्यहरूलाई पनि विजय गर्न सहयोग र हौसला प्राप्त भयो।
यसरी राज्य विस्तार गर्दै जाँदा आफ्नो राज्य वरिपरि रहेका विभिन्न आफ्नै सङ्गोत्रीहरूसँग पनि युद्ध हुन सक्ने कुरामा पनि उनी उत्तिकै सतर्क थिए। यही क्रममा उनीहरूको हत्या हुन गएमा त्यति बेलाको धार्मिक शास्त्र अनुसार गोत्र हत्या जस्तो महापाप हुनेमा पनि उत्तिकै डर रहेको थियो। तर जसरी भए पनि आफ्नो राज्य विस्तार गर्ने लक्ष्यलाई नछाड्ने, तर अन्य कुरालाई भने कसरी पार पाउन सकिन्छ भनी विभिन्न पण्डित तथा धार्मिक गुरुहरूसँग विभिन्न चरणमा छलफल पनि गरे। अन्ततः उनी एक निष्कर्षमा पुगे। गोत्र हत्या जस्तो महापाप र श्राप आफूलाई नलागोस् भनी उनले आफ्नो गोत्र नै परिवर्तन गर्ने निधो गरे। यस प्रकार पृथ्वीनारायण शाहले आफ्नो भारद्वाज गोत्रलाई परिवर्तन गरी उनले काश्यप गोत्र ग्रहण गरे। सबै कार्य सकेर उनी आफ्नो राज्य गोर्खा फर्कन तयारीमा लागे। पृथ्वीनारायण शाहले ती हात हतियारहरू कसरी गोर्खामा पुर्याए? उनले काजीको रूपमा कालु पाण्डालाई कसरी छनौट गरे? पृथ्वीनारायण शाहले नुवाकोटलाई किन सबैभन्दा पहिले आफ्नो अधीनमा राख्न चाहन्थे? उपत्यकाको राज्यहरूसँगको युद्धमा के रणनीति अपनाए? यी विभिन्न प्रश्नहरूको उत्तरहरूको सङ्गालो अर्को कार्यक्रममा प्रस्तुत गर्ने नै छु। यहाँहरूलाई यस हिस्ट्री अफ नेपाल प्रश्नोत्तर कार्यक्रम भाग 5 मा स्वागत छ। यस प्रश्नोत्तर कार्यक्रममा नेपालको विषयमा 10 प्रश्नहरू सोधिनेछन्। ती हरेक प्रश्नहरूका 4 वैकल्पिक उत्तरहरू हुनेछन्। यहाँहरूले सो प्रश्नको नम्बर र सही उत्तर नम्बर कमेन्ट बक्समा लेखी पठाउनुहोला। सही उत्तर दिनुभएर ज्ञानको भण्डार बढाई आफ्नो व्यक्तित्वको विकास गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आउनुहोस् अब प्रश्नतिर लागौँ। विश्वास छ यहाँहरूले हरेक प्रश्नहरूको उत्तर दिनुहुनेछ। सही इतिहास बुझ्ने गरौँ, राष्ट्र प्रेम जगाउँ र इतिहास नै भविष्यको मार्गदर्शन हो भन्ने उक्तिलाई मनन गरौँ। हवस् त फेरि पनि अर्को प्रश्नोत्तर कार्यक्रम लिएर आउने नै छु। धन्यवाद। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक
शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।